Siren. So yeah, hello everyone, welcome back to another video of PASA vlog. अनि भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु जसले चाहिँ पहिला भिडियोमा मलाई विश गर्नुभयो एक्जामको लागि। अनि आज चाहिँ म त्यस्तो भ्लग बनाउन भन्दा पनि म 2 महिना अगाडि 2 मन्थ अगो म यो कस्तो भाइजर लगाएर चलाउन त गाह्रो हुन्छ भने बाफिन्छ। अझै मास्क लगायो के गर्नु, भाइजर नलगायो भने फेरि क्या चिसो हुन्छ क्या मुखभरि। अनि के भन्दै थिएँ, म चाहिँ 2 मन्थ अगो पोखरा गएको थिएँ है। पोखरा चाहिँ मेरो मामा घर हो। अनि त्यहाँ गएको बेला चाहिँ मैले प्याराग्लाइडिङ गरेको थिएँ। अनि अब त्यति बेला चाहिँ मैले भ्लगहरू बनाउँथेन होइन, त्यही भएर भ्लग बनाएको थिएन। तर प्याराग्लाइडिङ गरेको चाहिँ भिडियोहरू फुटेजहरू चाहिँ छ मसँग है। त्यही भएर आज चाहिँ त्यस्तो अब डेली चाहिँ बजार घुमेर पनि के कन्टेन्ट केही हुन्न। अनि त्यही भएर अनि त्यही भिडियोको बारेमा त्यही अब प्याराग्लाइडिङ गर्दा कस्तो एक्सपिरियन्स भयो त्यही कुरा गरौँ न त भनेर आज त्यही भ्लग बनाउँदैछु है। त्यही भएर अहिले चाहिँ म यहाँ साई मन्दिर जाँदैछु। म चाहिँ एभ्री थर्सडे साई मन्दिर आउँछु कि बिहान, मम्मी र मम्मी चाहिँ गइसक्नु भयो है। म चाहिँ ढिलो भयो क्या हल्का। अनि त्यही हो, सुरुमा चाहिँ त्यही भिडियो हेर्नु है, अनि त्यसपछि कुरा गरौँला नि त। ल हजुरहरू भिडियो हेरेर गर्नु, म चाहिँ यसो दर्शन गरेर आउँछु है। ल गाइस, हेर्नुपर्छ भिडियो कस्तो लाग्यो यसो कमेन्टमा भनिदिनु होला। अनि त्यसपछि त्यो कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसको अब त्यति बेला चाहिँ म पनिम र मेरो ड्याडी 3 जनाले गरेको थियौँ है। अनि अब त्यस्तो भ्लग बनाउँथेन होइन त्यति बेला। प्याराग्लाइडिङ गर्ने पाइलटकै गोप्रो थियो, त्यही गोप्रोबाट खिचेको फुटेजहरू होइन त्यो, त्यही हो। अनि त्यसपछि त्यस्तो अब त्यताबाट जामै रमाइलो हुँदो रहेछ है प्याराग्लाइडिङ गर्नु। एकचोटि लाइफमा चाहिँ गर्नुपर्ने रहेछ। अरू यस्तै हो। आज पनि मेरो इक्जाम छैन अर्को, आज चाहिँ त्यही हो इङ्ग्लिसको छ। यो भिडियो चाहिँ सानै छोटै हुन्छ होला है, त्यही भएर अब हामी चाहिँ सानो छोटो मिठो भिडियो यतै इन गरौँ है त। अब घर जानु पर्यो, अब हल्का हल्का बुक हेर्नु पर्यो नि त, जे भए पनि इक्जाम हो। ल गाइस, अब यदि यहाँसम्म हेर्नु भने भिडियो लाइक गरिदिनु, नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु है।
अनि हाम्रो फ्यामिली पासा ब्लग फ्यामिली चाहिँ अब छिटो 1K पुऱ्याउनु पऱ्यो के त्यही हो अब थ्याङ्क्स फर वाचिङ सी यू इन नेक्स्ट ब्लग अन्टिल देन टेक केयर बाई बाई